माननीय सदस्य श्री प्रकाश रोसाई जी। सम्मान्य सभामुख महोदय, प्रसंग प्रधानमंत्री, सम्मान्य प्रधानमंत्री केपी शर्मा ओलीजी को चाइना भ्रमण को चीन भ्रमण के विषय में हो। सम्मान्य सभामुख महोदय, अस्ति प्रधानमंत्री ने संसद में जवाब दिने क्रम में सांसद हामी सांसद प्रधानमंत्री प्रश्न पर्याप्त मात्रा में सोध्न पाएन। सम्मान्य सभामुख महोदय, यो हाम्रो सांसद को विशेषाधिकार हो, इस विषय में गंभीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कुरा त्यति मात्र होइन सभामुख महोदय, आज हामी सबै नेपालीहरू परासो धेरै सांसदहरू हरेक दिन पानी जहाज चढेर आउँछौँ, त्यो पनि 15 रुपैयाँको पानी जहाजमा। आज गोकर्ण, जोरपाटी लगायत त्रिपुरेश्वरको पानी जहाजमा चढेर आज हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँछौँ। प्रसङ्ग त्यति मात्र होइन सभामुख महोदय, प्रसङ्ग रेलको मात्र होइन सभामुख महोदय, प्रसङ्ग सभामुख महोदय ट्रेड एन्ड ट्रान्जिट सम्झौताको मात्र होइन सभामुख महोदय, प्रधानमन्त्रीले संसदको रुष्टममा उभिएर लिपुलेखको बारेमा संसदमा सांसदहरूले प्रश्न सोध्दै गर्दा उहाँले पाना पल्टाउन थाल्नुभयो। हामीलाई रेलको कुरा होइन, प्रधानमन्त्रीले ल्याएको रेलमा पैसा र ब्याज तिर्न हामी तयार छौँ सभामुख महोदय। त्यति मात्र होइन सभामुख महोदय, प्रधानमन्त्रीले लिपुलेखमा भारत र चीन दुईवटा देशको मात्र होइन हाम्रो पनि सरकारको विषय हो, रेल आउँदै गर्ला चढ्दै गरौँला सभामुख महोदय, तर प्रधानमन्त्रीले लिपुलेखको एउटा चिम्टी माटा पनि नेपालीहरूका निम्ति त्यति प्रिय छ, रेलभन्दा हामीलाई त्यो प्रिय छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीले पाना फर्काउनु पर्ने, प्रधानमन्त्रीले खियालाएको कागज पाना टकटक्याउनु पर्ने, त्यो टकटक्याएको कागज संसदमा जानकारी गराउनु पर्यो सभामुख महोदय। सभामुख महोदय, त्यति मात्र होइन, प्रधानमन्त्रीले 365 दिनको सफलता, 100 दिनको सफलता भारत आउन जानेर स्वागत गर्नका निम्ति हो प्रधानमन्त्रीले भन्नुभयो। आज उहाँहरू दुईटै एकै ठाउँमा हुनुहुन्छ, उपेन्द्र यादव र प्रधानमन्त्री। उपेन्द्र यादवले हिजो मधेसी जनताले नाकाबन्दी लगाएको भनेर भन्नुभयो, र प्रधानमन्त्रीले भारतीय सरकारले संस्थापन पक्षले नाकाबन्दी लगायो भनेर भन्नुभयो। आज उपेन्द्र यादव र सम्माननीय प्रधानमन्त्री दुईवटा उप प्रधानमन्त्रीहरू एक सिटका दुईवटा पाटा छन्, उहाँहरूले यही रुष्टममा उभिएर भन्नु पर्यो, भारतले नाकाबन्दी लगाएको कि मधेसी जनताले नाकाबन्दी लगाएको। आज हामीलाई त्यो प्रश्नको जवाब चाहियो सभामुख महोदय। आज जनताहरू सडकमा गाडीको पानी जहाज चढ्ने बेलामा भन्छन् सभामुख महोदय, यो सरकारले गफ दिने, यो सरकारले उखान टुक्का हाल्ने, यो सरकारले बेङ्ग हानेर गाउँ खाने कथामा जनताहरू भन्न थाले। यो सरकारले गिनिज बुकमा नाम लेखाइसक्यो तर जनताप्रति उत्तरदायी भएन। बालकृष्ण ढुङ्गेललाई छोड्छ सभामुख भए, जनपक्षीय गोविन्द केसीलाई जुम्लामा पठाएर अनसन बनाउन बाध्य छ। त्यसैले यो सरकार जनताप्रति उत्तरदायी सरकार होइन, जनताको पक्षमा छैन, जनताले दिएको म्यान्डेटको पक्षमा छैन। त्यसैले विदेश नीतिमा यो सरकार फेलियर भइसक्यो, यो सरकारको औचित्य समाप्त हुन थालिसक्यो सभामुख भए। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्रीलाई रुलिङ गर्नु पर्यो, हामीले प्रश्न सोध्न पाउनु पर्यो। हाम्रो जवाब योभन्दा ठुलो संसदको, योभन्दा ठुलो निकाय नेपाली जनताको अरू कुनै छैन। चाइना भ्रमणको बारेमा पूर्ण प्रधानमन्त्रीले रुलिङ गरोस् भन्ने माग गर्दछु। धन्यवाद सभामुख महोदय।